मलाई अरु कुरा केही थाहा छैन। मलाई मेरो तिलहरी चाहियो। हैन, कमला माइतबाट आएपछि दिन्छु भनेकै छम नि। हामीलाई कसैको तिलहरी चाहिएको छैन। त्यतिको लागि यत्रो मारामार गर्नुपर्छ? तपाईले किनेर ल्याइदिन सक्नु भएको छ? अर्काको मागेर चलाउँछ अझ ठुलठुला कुरा। हामीलाई यहाँ के सुनाइरा? जसले ल्यायो त्यसैसँग गएर माग्नु नि। आफै मागेर लगा भनेर पठाएका होलान्। अहिले आएर उसलाई मात्रै दोष नलगाउनुस्। घरमा कुरा नगरी अर्काको घरमा गएर मेरी त्यति सोझी भतिजीलाई फकाएर त्यसले तिलहरी लिएर जान्छे। खुरुक्क कमलालाई बोलाएर मेरो तिलहरी मलाई फिर्ता दिनुस्। खुब बुवाले माया गर्नुहुन्थ्यो नि आफ्नो बुहारीलाई। उफ, त्यही मायाले पुलपुल लिएर दुनियाँको गाली खाने बनाए हामीलाई। यसलाई त म के गरौँ अरे। आइपुगे। धेरै यार गर्नु पर्दैन। आइपुगिहाल्यो नि। ओइ, तँलाई केहीले पुगेन है? तँलाई अर्का तिलहरी मागेर लाएर जानुपर्छ? फिर्ता दिइहाल। कानै पाक्ने गरी दस्तरी कुरा सुन्न पर्छ कि यहाँ। कोसँग माग्ने, कस्ताको लगाउने भन्ने कुरा समेत थाहा छैन। खुरुक्क तिलहरी दिइहाल। तिलहरी त छैन आमा। उता बुबा बिरामी हुनुभएको थियो। उपचार गर्ने पैसै नभएर त्यही सुन राखेर बुबाको उपचार गरेको। मलाई अरु कुरा केही पनि थाहा छैन कमला। धेरै बहाना बनाएर अरु 2-4 दिन सुन लाउने इच्छा मेरो सामु नजनाए पनि हुन्छ। मलाई जसरी भए पनि मेरो तिलहरी चाहिन्छ। हैन भने राम्रो हुने छैन। भन्दिएको छु सबैलाई। मान्छे त खत्तमै रहेछ नि। अर्काको लानु छ त्यही पनि धितो राखेर आइछ। होइन, कस्तो भिखारीका सन्तान परिचय भने नि। मैले रहरले गरेको होइन नि दिदी। तपाईँ पनि यहाँ आउँदाखेरि बुबालाई त्यस्तो भएको भए सुन लगाएर बस्नुहुन्थ्यो र? तेरो मुख नचला है। तेरो फेरि च्यादिउला नि मुख सुख। आफै गल्ती गर्छे, आफै रुँदै हिँड्छे। अब के भन्नु यसलाई? भाउजू, माइतबाट कति बेला आइपुग्नु भयो? भर्खर आएकी नानी। घरमा पानी सकिएको रहेछ, त्यही भएर लिन आएकी। मेरो घरमा पनि निस्किएर जानु भएको थियो होला है। म घरमा थिइनँ। तिलहरी घरमै लगेर राख्नुभयो? हेर्नु न भाउजू, काकीले थाहा पाएपछि त मलाई घरमा बसी टिक्न दिनुभएको छैन। म अहिले यो पानी पुर्याएर तपाईँको घरमा आफै आउँछु ल भाउजू। कोपिला नानी, मलाई नराम्रो नसोच्नुहोस् न है। हेर्नुहोस् न, उता घरमा बुबा साह्रै बिरामी हुनुहुन्थ्यो। उपचार गर्ने पैसा नभएर त्यही तिलहरी राखेर उपचार गर्नु पर्यो। म छिट्टै तिलहरी उकासेर लिएर आइदिन्छु। त्यतिन्जेलसम्म काकीलाई सम्झाउनुहोस् न है। काकीलाई मैले केही गरे पनि सम्झाउनै सक्दिनँ भाउजू। मिल्छ भने त्यो तिलहरी आजै निकालिदिनु न। काकीले मलाई मार्नुहुन्छ। म पैसा हुने बित्तिकै निकाल्छु नि नानी। अहिले त मसँग 1 रुपियाँ पनि छैन। काकीलाई केही भनेर सम्झाउनुहोस् न। के भनेर सम्झाउनु र भाउजू? रिसले आगो हुनुभएको छ। रिसमा त झन् मेरो केही पनि कुरा सुन्नै चाहनु हुँदैन। ए, हजुर आइपुग्नु भयो? आइपुगे। यो पैसा दुधमा फ्याट कम भएर पैसा कम भयो अरे। अनि 1 थोपा पनि पानी नमिसाएको दुधमा कसरी फ्याट कम हुन्छ? खै कोनी किसानमाथि ठगी गरेका हुन् कि तिनीहरूको मेसिनै बिग्रेको हो, केही कुरै बुझ्न सकिएन। आय स्रोतको माध्यम भनेको दुध थियो। त्यसबाट पनि पैसा कमाउन थालेपछि कसरी घरबार चल्छ हाम्रो? दुखीको कर्मै खोटो हुन्छ। जति नै मेहनत गरे पनि
दुःख नै सहारा बन्दो रहेछ। अब त बिस्तारै हात गोडाले पनि मेहनतसँग दूरी बढाउन थाल्छन्। त्यसपछिको जीवन झन् कठिन हुन्छ यशोदा। छोरो फर्केर आए पनि त हुन्थ्यो नि अघि। त्यसको कुरै नगर न। दुखेको मन झन् साह्रो दुख्छ त्यसको नाम सुनेर। जे जस्तो भए पनि हाम्रै छोरा हो। के थाहा हामीबाट टाढा भएपछि उसले गरेको गल्तीको पश्चाताप गरे कि? पश्चाताप गरेको भए त उहिले फर्केर आइसक्थ्यो नि, होइन र? वास्ता नभएर नआएको हो नि। वास्तवमा भन्नुपर्दा त्यसले हामीलाई कहिल्यै पनि बाबुआमालाई गर्नुपर्ने व्यवहारै गरेन। उसले आमा बाउलाई गर्ने व्यवहार गरेन भन्दैमा हामीले पनि त छोरालाई गर्नुपर्ने व्यवहारबाट पन्छिन त भएन नि। उसले गरेको गल्तीको माफ गरेर अर्कोपल्ट फेरि सुध्रिने मौका दिनु हाम्रो कर्तव्य होइन र? हो, त्यो हाम्रो कर्तव्य हो। तर कर्तव्य हो भन्दैमा चिडियाघरको रक्षकले बाघको गुफाभित्र छिरेर आहारा दिनु भनेको कतिको घातक हुन्छ भन त? हो, त्यस्तै हो हाम्रो छोरा पनि। हजुर किन यस्तो सोच्नुहुन्छ? यस विषयमा मलाई केही कुरै गर्नु छैन। आउने बित्तिकै हँस्न नथालिस्? यत्रो जुठो भाँडा देखिनस्? कमसेकम जुठो भाँडा माझेर खाएको भए नि हुन्थ्यो। हुन त फोरामा बसेर खानेलाई के कुरा गर्ने यस्तासँग भने? घरमा चामल सकिएको थियो र दिदी, मलाई ढिँडो बनाइदिनु भएको रहेछ। धन्न ढिँडो पनि बनाइदिए त आफैले आएर पकाएर खान पराए भए तँलाई नै दुःख हुन्थ्यो। ल ल धेरै मुख नचला, चुपचाप खा। भाँडा चुलो गरेर घाँस काट्न जा। घरमा अरूलाई थर्काएर खाए जस्तो त मलाई नसोच है, मैले भन्दा छ। मैले कसैलाई पनि थर्काएकी छैन दिदी। आफ्नो काम गर्नलाई मलाई कसैले हराउनु पर्दैन। म पनि बुझ्ने मान्छे हो। आफ्नो काम राम्रोसँग थाहा छ मलाई। के रे मुखै लाग्छस् त मसँग? तँलाई यही ढिँडो पनि बढी भएको? कोटेर खाएर ढिँडो छिडो। किन हामीलाई चाहिँ दुनियाँको गाली खुवाएर तँलाई चाहिँ ढिँडो खानु मन पर्दैन? त्यो भाँडा छाडा फुस्क माझ्ने, घाँस लिन जाने भन्दैछ फेरि त म। ए यो पनि ठिक्क आइपुगेछ। भित्र खाना पकाएर राखिदिएको छु, खा ल। म पसल जान्छु। हुन्छ दाइ। ल के भयो तँलाई? कुनै तनाव छ हो? हेर्नुहोस् न दाइ, अस्ति कमला भाउजू माइत जाँदा आमाको तिलहरी लगाएर जान दिएकी थिएँ। भाउजूले बुबा बिरामी भएर पैसा नभएको कारण तिलहरी धितो राखेर पैसा निकाल्नु भएको रहेछ। अहिले काकीले त्यो तिलहरी जसरी पनि लिएर आइज भनेर मलाई धेरै गाली गर्नुहुन्छ। म के गर्ने के नगर्ने साह्रै तनावमा परेँ दाइ। हाम्रो आमाको तिलहरी काकीलाई चाहिँ किन चाहियो? खै थाहा छैन। तैपनि भाउजूले
पैसा हुने बित्तिकै निकालेर ल्याइदिन्छु भन्नुभएको छ। अब काकीले सुन धितो राखेको कुरा थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ। कसैले केही गर्दैन तँलाई, तँ चिन्ता नगर। त्यही पनि कमला भाउजूले पैसा हुने बित्तिकै निकालेर दिन्छु भन्नुभएको छ भने कुरै सकियो त। मान्छेलाई जति बेला पनि अभाव पर्न सक्छ। यदि अभावमा कुनै चिज काम आउँछ भने त्यो उपयोग पनि गर्नुपर्छ। तँ चिन्ता नगर, काकीसँग म कुरा गर्छु। अहिले खाना खा, म पसल जान्छु। हुन्छ दाइ। बुबा के गर्न लाग्नु भएको? केही पनि होइन बा, यो औषधि मैले कहिलेसम्म खानुपर्ने होला भनेर दिक्क लाएर हेरेको नि। हेरौँ त। किन? दिनुहोस् न। औषधि त सबै सकिएछ त बुबा। कहिले सकिएको? आजको औषधि त खानु भयो नि। तिमी माइत गएको 1-2 दिन पछि नै औषधि सकिएको। 2-4 दिन भयो औषधि खाएकै छैन। अब तिम्री सासु र दिदीलाई कुनै मतलबै छैन। खै कसलाई के भन्नु? बिहानै तिमीलाई भनौँ भन्ने सोचेको थिएँ। अब तिमीसँग पनि त्यत्रो पैसा कहाँ पाउनु औषधि खानलाई भनेर म त चुप्प लाएर बसेको। औषधि जस्तो कुरा पनि लुकाएर हुन्छ त बुबा? एक दिन पनि नछुटाइ खानुपर्ने औषधि 3-4 दिनसम्म नखाइ बसेर हुन्छ। तपाईँलाई फेरि गाह्रो भयो भने म के गरौँ बुबा? उता माइतमा पनि बुबा बिरामी हुनुहुन्छ। तपाईँ पनि यता थला परेर बस्नुभयो भने म आफूलाई कसरी सम्हालौँ? यति महँगो औषधि खाने हामीसँग कुनै विकल्प पनि त छैन नि बुहारी। अब छोराले पैसा पठाइदिने कुनै छाटकाटै छैन। यो गरिबीले त हाम्रो ज्यानै लिने भयो बुहारी। जतिसुकै गरिब भए पनि म मेरो बुबाको लागि औषधि कुनै पनि हालतमा छुटाउन चाहन्न बुबा। बरु खोले खाउँला, जाउलो खाउँला, तर औषधि छुटाउनु हुँदैन। मैले पालेको त्यो भाले बेचेर भए पनि म तपाईँको लागि औषधि लिएर आउँछु बुबा। तपाईँ आराम गर्दै गर्नुहोस्। पहिला म गाईबस्तुको लागि घाँस लिएर आउँछु, त्यसपछि भाले बेचेर औषधि लिएर आउँछु। पर्दैन बुहारी, पर्दैन। तिमीले त्यति माया गरेर पालेको भाले किन बेच्यौ? फेरि बेच्ने बेला पनि त भएको छैन भाले। समस्या डरोस् भनेरै पालेको भाले त हो नि बुवा। मेरो लागि तपाईँको स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन। तपाईँ आराम गरेर बस्दै गर्नुहोस्, म घाँस लिएर आउँछु है। हे भगवान्, मेरी यस्ती सोची बुहारीमाथि यो दुःख र पीडाको पहाड किन खसाल्दिन्छौ? किन? नमस्कार काका। नमस्कार। ए होइन बाबु त विदेश जानु भनेर हिँडेका थियो होइन र? जान भनेर हिँडेको काका। मेन पावरले झुलाको झुलै छ। फेरि त्यति धेरै पैसा खर्च भइसक्यो, अझै पनि काम बन्ने छाटकाटै छैन। त्यही भएर त्यो धुलो सहरमा कति बस्नु भनेर 2-4 दिनलाई आफ्नै गाउँ फर्किए। भिजा लागेपछि मेन पावरले बोलाउँछु भनेको छ। किन निराश हुनुभएको काका? मेरा ज्वाइँ लास बनेर बाकसमा फर्किए। धन कमाएर खुसी किन्न गएका मेरा ज्वाइँ दुःखै दुःखको भारी बोकेर बाकसमा फर्किए। के भएर काका त्यस्तो? यही देशमा बसेर केही गरे हुँदैन रे बाबु। आखिर आफ्नो ज्यानभन्दा ठुलो सम्पत्ति अरू के नै छ र यो संसारमा? तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो काका। यो ज्यानभन्दा ठुलो अरू केही रहेनछ। तर यो ज्यान पनि त
धनले नै पाल्ने रहेछ नि काका। आफूलाई केही नहोस् केही फरक पर्दैन, तर परिवारको लागि त सोच्नु पर्यो नि, होइन र? त्यही पनि विदेश नै जानुपर्छ र? पसिनाको मूल्य त विदेशमा मात्रै दिने रहेछन् काका। यहाँ त जति पसिना बगाए पनि माटोमै विलिन भएर जाने रहेछ। पसिनाको मूल्य पैसासँग तुलना हुने त विदेशमा मात्रै रहेछ काका। यो बाध्यता तबसम्म हट्दैन जबसम्म सरकार स्वयंले एक युवालाई रोजगारी दिँदैन। पढे लेखेका युवाहरूले नै रोजगारको लागि तछाड मछाड गरेको सुनिन्छ। झन् हामी जस्तो युवाहरूले कहाँबाट रोजगार पाउने? त्यही पनि सकिन्छ भने यही केही गर। विदेशमा पनि दुःख बाहेक केही हुने रहेन रहेछ बाबु। तँ पनि थाकेर आएको होला, घर गएर आराम गर है त। हस् काका, अहिले म जान्छु, पछि भेटौँला फेरि। ल तिमीलाई पनि साह्रै गाह्रो छ है कमला। तिमीले भएको आफ्नो सुन त धितो राख्यौ। बिचारी त्यो कोपिलाको सुन पनि धितो राखेर काकीको नराम्रोसँग गाली खुवायो होइन? आफ्नो बुबाको उपचार गर्न सुन धितो राखेको भन्दा पनि सासूले देखि छैन। होइन कमला, त्यस्तो घर के रुँगेर बस्छौ? म भए त त्यो घर छोडेर उहिले पहिला गइसक्थेँ कमला। मैले त्यो घरलाई घर मानेकी छु र त्यो घरमा बसेकी छु। मैले मेरो घर कसरी सम्हाल्नुपर्छ कसैले सिकाउनु पर्दैन। समस्या सबैलाई पर्छ। समस्यासँग भागेर होइन, जुधेर समाधान गर्नुपर्ने संस्कार सिकेर हुर्किएकी केटी हुँ। तपाईँको जस्तो पहिला जाने सोच कायरले मात्र बनाउँछ। म त्यति कायर पनि छैन, बुझ्नुभयो? कमला भाउजू, राम दाइलाई फोन गरेर पैसा मगाउनु न। काकीले मलाई बस्न खान दिएकी छैनन्। तपाईँ चिन्ता नगर्नुहोस् कोपिला नानी, म यहीँ केही गरेर तपाईँको सुन छिट्टो निकालिदिन्छु। उहाँलाई पनि कति पैसा भनेर दुःख दिनु। परदेशको मान्छे भनेको बेला पैसा पनि नहोला। म यहीँ केही गरेर तपाईँको सुन निकालिदिन्छु नि है। हस् भाउजू। भाँडा माझ्दै हुनुहुन्छ दिदी? हो नानी, टाढै पुगेर आउनुभयो? पल्लो गाउँमा साथीसँग थोरै काम थियो, फर्केर आउँदा दिदीको हालखबर के छ भनेर बुझौँ भनेर पसेकी नि। हालखबर के हुन्थ्यो नि नानी? घरमा बस्यो, भाँडा माझ्यो, त्यही त हो नि, अरू के हुन्थ्यो? छोरीको खबर के छ नि दिदी? अहिलेको घर पनि पहिलाको जस्तो उजाडिएको त छैन नि। छोरीको बेहोरा राम्रो भइदिएको भए अहिले आएर दोस्रो विवाह गर्नु पर्दैन थियो होला नि है? मान्छे सधैँ एकिनासको पनि त हुँदैन नि बहिनी। खरेडीमा जसो तसो सम्हालेको रुख बर्सातमा हरियो हुन सक्छ। त्यस्तै त हो नि मान्छेको जीवन पनि। हुन त हो, तर घर व्यवहार बिग्रेर माइतमा बसेकी छोरीले आफ्नो बाबुआमालाई स्याहारेर बसेको भए हुन्थ्यो नि। छोराछोरी सानो हुँदा जति नै काखी च्यापे पनि अहिले आएर बुढेसकालमा 2 जना मात्रै पर्नु भयो। छोरा पनि नालाकै निस्क्यो। दुःख पाउनु भयो दिदी तपाईहरुले। दुःख पाए पनि कसैलाई दुःख देखाउने बानी छैन हाम्रो। तपाईले जस्तो प्याच भन्दै हिँड्ने बानी पनि छैन। सक्नुहुन्छ भने अर्कालाई प्रेरणा दिने खालको कुरा गर्नुस्। मान्छेको पीडामा नुनचुक दल्ने आफू चाहिँ खुब सुखको बर्को ओढेर बाँचेको छु जस्तो गरेर नगर्नुस्। बुझ्नुभयो? भयो त अब। तिमी चुप लाग सुधा। हाम्रो गल्ती के नै छ र हामीले सबैको भनाइ सुन्नुपर्ने? हामीले दुःख पायौँ भनेर तपाईको सामु सहारा माग्न आएका छौँ र हामी जुन अवस्थामा भए पनि हाम्रो सन्तान जस्तो निस्किए पनि तपाईलाई के चासो? म त तपाईहरुको खबर जान्न आएकी थिएँ। सुख भए पनि दुःख भए पनि हामी बाँचेकै छौँ। यति खबरले पुग्छ भने तपाई आफ्नो बाटो लाग्नुस्। हजुरले त्यो बहिनीलाई त्यसरी नभने भए हुन्थ्यो। उसले चाहिँ जे पनि भन्न हुने, मैले चाहिँ भन्न नहुने किन? हाम्रो साथमा कोही नभरे हेपे होला हामीलाई। अब त छोरीलाई बोलाउने हो कि
अब त उसको पनि पढाइ सिद्ध गरे। पढाइ सकेको भए त बोलाउनु पर्ला। आमा के भयो? म बजार जान्न के सामान किन्न, पैसा दिनु न अलिकति। कति पैसा चाहियो? धेरै होइन, 5-6 हजार जति दिनु न। 5-6 हजार? त्यत्रो छ त मसित? ए 4,000 छ यी खुद्रा छ ल 4,000 खोइ त्यति सबै दिनु, कति सामान लिनु छ क्या, उतै 500 पनि दिनु पर्दैन ल। आमा जहिले पनि त्यस्तै गर्नुहुन्छ। ल म गएँ, चाँडै आइज नि। हुन्छ। भाउजू म पनि अहिले जान्छु है। काकीले धेरै नराम्रो सोच्नु भएको छ घरमा, मिल्छ भने त्यो तिलहरी छिट्टै उकासिदिनु न। हस् नानी, म जति सक्दो छिटो तिलहरी लिएर आइदिन्छु। हस् भाउजू, अहिले जान्छु है। कमला नानी घाँस काटेर आएको? हजुर दाइ, टाढै जान लाग्नुभयो? होइन, तिम्रो घरसम्म यसो सानो काम थियो, त्यही भएर जान लाग्यो। किन र दाइ, भेट्नुपर्ने केही काम थियो कि? तिमीले आमाको चिनो भन्दै सुन धितो राख्न लगेकी थियौ रे नि, त्यो सुन लिन जाऊ रे, नत्र लिलामी हुन्छ अरे। त्यही कुरा भनिदिनु भन्नुभएको थियो, त्यही भएर तिम्रो घर जाँदै थिएँ। हस् दाइ। ल म गएँ ल। बुबालाई खुवाउने औषधि किन्ने पैसा समेत छैन मसँग। तिलहरी उकास्ने पैसा मैले कहाँबाट लिएर आऊँ? हे भगवान्, मेरो मद्दत गर्नुहोस्। यो गाउँमा दाउरा चिर्दिने मान्छे कोही पनि छैन। बरु कसैले दाउरा चिर्दिए 200-400 रुपियाँ दिन्थे नि। मैले यो दिदीको दाउरा चिरिदिएँ भने कमसेकम मसँग बुबाको औषधि किन्ने पैसा त हुन्छ। दिदी, यति दाउरा चिरे बापत 200-400 दिनुहुन्छ भने यो दाउरा म चिरिदिन्छु। बहिनी, तिमी पनि त म जस्तै नारी हो नि, यो दाउरा चिर्न सक्ने बल छ र तिमीमा? परिस्थितिले मान्छेलाई बलियो बनाउने रहेछ दिदी। मेरो ससुर र बुवा साह्रै बिरामी हुनुहुन्छ, औषधि खुवाउने पैसासम्म छैन। यति चिर्दिए बापत मैले मेरो बुबालाई औषधि खुवाउने पैसा जुटाउन सक्छु भने म यो काम गर्न सक्छु दिदी। खुवाइदिनुहोस् बन्चरो।
लौ बहिनी, यति पैसा भएपछि त तिम्रो बुवालाई औषधि किन्ने पैसा पुग्छ होला नि। तिम्रो सासू ससुरा साँच्चीकै भाग्यमानी हुनुहुँदो रहेछ, जसले तिमी जस्तो बुहारी पाउनुभयो। मन नदुखाऊ बहिनी। तिमी आफ्नो परिवारको लागि यति ठुलो पहाड बनेकी छौ कि पीडाको त्यो ठुलो आदि तुफानले पनि त्यो पहाडलाई हल्लाउने सामर्थ्य राख्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। अहिलेलाई जान्छु है। रमेश दाई कहिले आउनुभयो गाउँ? अघि भर्खर आएको। तिमीलाई सन्चै छ नि? सन्चै छु। अनि तपाईँलाई नि? मेरो त ठिकै भन्नु पर्यो कमला। आफू त विदेश जान भनेर हिँडेको मान्छे मेन पावरले झुलाएर हैरान बनायो। होटलमा बसेर पैसाको मात्रै सत्यानाश भयो। भिजा झरे छाँटकाँटै देखिएन। अनि म त हैरान भएर गाउँतिरै फर्केँ। विदेश पनि भन्ने मात्र रहेछ है दाई। जाउँ भन्दा जानलाई गाह्रो, फर्कियौँ भन्दा फर्किनलाई गाह्रो। सजिलो त केही रहेनछ जिन्दगीमा। अभागी खप्पर, जहाँ गए पनि ठगर। अब त दुःख भोग्दा भोग्दै यस्तै बानी परिसक्यो। कहिलेकाहीँ त सुखको अनुभूति हुँदा पनि अचम्म लाग्छ। अनि कमला, घरतिर बुबा आमालाई सन्चै छ नि? आमा चाहिँ सन्चै हुनुहुन्छ दाई, बुबा चाहिँ अलि बिरामी हुनुहुन्छ। औषधि पनि सकिएर किन्ने पैसा नभएर खुवाउन पनि पाएको छैन। बरु दाईसँग छ भने मलाई 5,000 जति सापटी दिनुहोस् न। हुन्छ बहिनी, अहिले म खेततिर हिँडेको, बेलुका घरतिर आउन, त्यति सहयोग त म गरिहाल्छु नि। आखिर हुँदाखेरि नै सहयोग गर्ने हो। हस् दाई। अहिले जान्छु है कमला। घरमै बसेस। तँलाई मैले त्यो कमलासँग तिलरी मागेर ल्या भनेकी थिएँ, ल्याइस्। 2-4 दिनमा ल्याइदिन्छु भन्नुभएको छ काकी। फेरि त्यो अहिले हामीलाई जरुरत पनि त छैन। जरुरत छ कि छैन तँलाई थाहा छ? मलाई सिकाउँछस्? अर्काको सामान दिनु अघि सोध्नु पर्छ भनी संस्कार पोलेर खाइस् कि यो घरको महारानी सम्झिन्छस् आफूले आफूलाई? यो मेरो आमाको तिलरी थियो, त्यही भएर कसैलाई सोध्न जरुरत ठानिन। तपाईको हो र तपाईलाई सोध्नलाई? अझै मुखमुखे लाग्छस्? त्यत्रो महँगो तिलरी त्यसले खाइदिए भने तैँले निकाल्छस् त्यो पैसा? बेलुकासम्म त्यो तिलरी ल्याइनस् भने तेरो बास आज राति कोर्टमै हुनेछ, बुझिस्? अहिले कस्तो छ बुबा हजुरलाई? अहिले ठिकै छ बुहारी। लिनुस् यो औषधि, म भित्रबाट पानी लिएर आउँछु। तिमीले पैसा कहाँबाट पायो र यो औषधि किन्नु ल्याएर भन्छ? पहिला यो औषधि खानुस् न बुबा।
दिनुहोस् बुबा। अनि बुहारी पैसा चाहिँ कहाँबाट पायो त? माइतबाट बुबाले अलिकति पैसा दिनुभएको थियो, त्यही बचाएकी थिएँ, त्यसैको लिएर आएकी। तिम्रो सासू ससुरा साँच्चीकै भाग्यमानी हुनुहुँदो रहेछ, जसले तिमी जस्तो बुहारी पाउनु भयो। तिमी आफ्नो परिवारको लागि यति ठुलो पहाड बनेकी छौ कि पीडाको त्यो ठुलो आधी तुफानले पनि त्यो पहाडलाई हल्लाउने सामर्थ्य राख्दैन। के भयो बुबा, किन टोलाउनु भएको? साँच्चै बुहारी, तिमी हाम्रो परिवारको लागि ठुलो पहाड बनेकी छौ। त्यो पहाडलाई जस्तै पीडाको आधी तुफानले पनि हल्लाउने सामर्थ्य राख्न सक्दैन। होइन भने सामान्य मान्छेको पछि को लाग्छ र बुहारी? मैले जति नै कोसिस गरे पनि तिमीलाई यो दानवहरूबाट छुटाउन नसक्ने भए। के गर्छौ त बुहारी? मैले तिम्रो लागि खुसी कहिले ल्याउन नसक्ने भए। त्यस्तो नभन्नुहोस् न बुबा, तपाईँको खुसी नै त मेरो खुसी हो नि। मेरो कारणले तपाईँ खुसी हुनु भनेको म आफै खुसी हुनु हो। त्यसैले जो सबै मैले आफ्नो खुसीको लागि गरेकी हुँ। बुबा नरुनुहोस् न बुबा, नरुनुहोस् न। अझ पनि चुप्लाएर बस्नुहुन्छ है तपाईँ? साँझको बेलामा के चर्तीकला देखाउन लायो? एक शब्द पनि नबोली ठिम ठिम पर्दै कहाँ गएको होला त? अब अघि पछि सोध्थेँ, आज सोधिनँ नि, कहाँ गएको होला? त्यस्तो भनेर हुन्छ? घरकी बुहारी मान्छे यसरी साँझमा बाहिर जाँदा के भन्छन् गाउँलेले? कहिले सोच्नु भएको छ? होइन, अब चेवाचाचा गर्दै हिँड्ने कुरो पनि त आएन नि। अब चुइक केही बोल्यो भने समाज सबै उतैपट्टि छ। अब के गर्नु त, मैले कसरी त हलाउनु? त्यसो भनेर हुँदैन, छेउचर्चा त गर्नैपर्छ आमा। यसरी छाडा छोडेर नि हुन्छ? घरकी बुहारी साँझको समयमा निस्केकी छे, फेरि गाउँलेहरू यसको पक्षमा किन लाग्छन् त्यो पनि बुझ्नु पर्यो। मुखले भनेर भएन भने कहिलेकाहीँ हातै पनि हाल्नुपर्छ क्या आमा। यसरी हेपाइ नै सहेर बसेको चाहिँ मलाई पटक्कै मन परेन है। अनि फेरि त कहाँ जानु लाग्यो? होइन, उसको पछि लाएर गइस् त कता जान्ला त? हजुरले कान्छी छोरालाई फोन गर्नुभयो? गरेँ। अनि के भने त? के भन्थे? परीक्षा आउन लागेको छ, परीक्षा सकिएर पछि आउँछु भन्छ। परीक्षा सक्नु अगाडिको बिदामा त घरमै आएर पढ्यो हुन्थ्यो। भनिन, ठुली भएको छोरी त्यति त नभने पनि बुझ्नुपर्ने हो। सायद हामी बाबुआमाको अनुहार हेरेर पढ्दा उसको पढाइ बिग्रिन्छ होला नि। त्यस्तरी पनि नभन्नु न हजुर, हाम्रो आफ्नो भन्नु त एउटै बाँकी छ। त्यो पनि सधैँ हामीसँग बस्ने हो र? माया गरेर पुलपुल आएर के नै हुन्छ र? एक दिन पराई घर पठाउनै पर्छ। त्यो बेला मन दुखाउनुभन्दा अहिलेदेखि नै मन कठोर बनाउने प्रयास गर्दैछु। जतिसुकै छोराछोरी हुर्काए बढाए पनि
आखिर मर्ने बेलामा एक्लै हुने लेख्या रहेछ त। के कुरा गर्नुभयो हजुरले? जीवन सुख दुःखको बाटो हो भनेर हजुरले नै भन्नुहुन्थ्यो त। आज आएर जिन्दगीसँग किन हारेको महसुस गर्नुहुन्छ? जितको अठोट नै बोकेर हिँडेको थिएँ सुधा। कतिसँग जिते पनि होला, तर आफ्नै सन्तानले हराउँदा हारिँदो रहेछ। हार्ने मात्र होइन, जितको झिनो आशा पनि मर्दो रहेछ। जसरी एउटा निम्न लागेको दियो सानो फुले पनि निप्छ नि, हो त्यस्तै दियो जस्तै बनेको छ जीवन। कुन बेला हावाको झोक्का चलेर निम्ने हो पत्तो छैन। त्यस्तो नभन्नु न हजुर। हामीसँग दुःखको वजन सुखको बराबरीमा धेरै होला, तर सुखको अनुभूति गर्न दुःखको सहारा चाहिँदैन नि, होइन र? जीवन जसो तसो त कटाउनै पर्ने रहेछ। दुःखलाई सम्झेर अहिले भोग्दै गरेको वर्तमानलाई किन दुःखी बनाउने भन्नु त? मैले जीवनसँग हारेको महसुस गर्दा तिमीले जितको आभास दिलाउँछौ र त म अहिलेसम्म जीवित छु। रमेश दाइ। हजुर कमला बहिनी, म भित्र खाना खाँदैछु, भित्रै आऊ न। भर्खर खाना खाँदै हुनुहुन्छ दाइ? आफू त एक्लो मान्छे, दिउँसभरि काम गरेर बल्ल त खाना बनाएर खाने फुर्सद हुँदैछ। अनि तिमी त अघि नै आउँछु भन्थ्यौ, भर्खर पो आयो त। मेरो पनि काम गर्दा गर्दा बल्ल फुर्सद मिल्यो। मैले दिउँसो भनेकी थिएँ नि दाइ, मलाई 5000 जति छ भने दिनुहोस् न, पैसाको साह्रै अभाव भएको छ। हुन्छ बहिनी, म पैसा लिएर आउँछु, तिमी बस्दै गर है। धेरै धेरै धन्यवाद दाइ। यस्तै अप्ठ्यारो पर्दा त छिमेकी काम लाग्ने हुने। पैसा फिर्ता गर्न कुनै चिन्ता गर्नु पर्दैन, तिमीसँग जहिले हुन्छ तहिले दिँदा हुन्छ। हस् दाइ, अहिले नै जान्छु है। हुन्छ नानी, म पनि ढोका लगाउन जान्छु। हस् दाइ, अहिले म जान्छु है। हुन्छ कमला, केही पर्यो भने मलाई सम्झा न। त्यो पैसाको निम्ति त्यस्तरी गिर्छ जस्तो त मलाई लागेको थिएन। गाउँलेले थाहा पाए पनि हाम्रो के इज्जत रहला, त्यो रामको के होला? मलाई त पहिले शङ्का लागेको थियो, कुन्नी नैले आफ्नो हरकत देखाउँछ भनेर। त्यही भएर यसको पछि पछि लाएर गएको। अब आफ्नै आँखाले देखेपछि त कसरी नपत्याउने आमा? बुहारी बिग्री चाहिँ 2 पैसा के कमाएर ल्याएको थियो, उसैसँग पो सल्की छ त। यसलाई यो घरमा 2 मिनट पनि राख्नु न, बुझ्नुभयो आमा? महारानी आइपुग्नु भयो त। हामीलाई नसोधी कहाँ गएको हो? त्यो पैसा कहाँबाट ल्याइस्, के गरेर ल्याइस्? कोपिला नानीको सुन निकाल्नको लागि रमेश दाइकोबाट स्थापट्टि लिएर आएकी आमा। मलाई थाहा छैन त्यो रमेशसँग यो पैसा के गरेर ल्याइस् भन्ने कुरा। तँलाई घरको इज्जतको अलिकति पनि डर भएन है? अलिअलि पैसा के कमाएर ल्याएको थियो, उसैसँग सल्की छैन? दिदी, मैले
मैले तपाईको के बिगारेकी छु र आमा? मैले यो घरको इज्जतमा आँच आउने काम अलिकति पनि गरेकी छैन। यो ज्यान भन्दा प्यारो मेरो लागि यो घरको इज्जत हो। यदि म मरेर यो घरको इज्जत बच्छ भने म मृत्युसँग पनि डराउँदिन। तर मलाई यस्तो तथा नामको आरोप नलगाउनुहोस्। म यो घरको बुहारी होइन र आमा, म यो घरको सदस्य होइन र। बरु म बढी भएकी छु भने मलाई बिस खान्देर मार्नुहोस्। यसरी किन हेला गर्नुहुन्छ दिदी? तपाईँ पनि त कसैको घरको बुहारी हो नि। तपाईँलाई यस्तै गरे भने के हुन्छ? म त परिश्रम गर्ने मान्छे हो दिदी, इज्जत बेचेर घर धान्ने केटी होइन। तपाईँ पनि एउटी नारी हो दिदी। एउटी नारी भएर अर्को नारीमाथि यस्तो आरोप लगाउन तपाईँलाई पनि लाज लाग्नुपर्ने हो। नमस्कार, म निर्देशक रामचन्द्र बोहरा। आजको एपिसोड त हेरिहाल्नुभयो होला। कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामीले पिन गरेको कमेन्टको तल गएर कमेन्ट गरिदिनुहोस् है। सर्वप्रथम चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले हाम्रो सिरियल त हेरि नै हाल्नुभयो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथै कुनै तपाईँलाई कमी कमजोरीहरू देख्नु भएको छ भने कमेन्ट गरेर हामीलाई सुझाव दिनुहोस् है त। धन्यवाद।